रत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूमा सादर वन्दना र उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सद्धर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि राखी आज पनि सद्धर्म प्रेमी उपासक उपासिकाहरूलाई धम्मपथ बाट धर्मरस र जीवनोपयोगी शिक्षा उपहार स्वरूप दिन गइरहेको छु। सधर्म प्रेमी उपासक उपासिकाहरूलाई असारे सार मतिनो सारे च सार दसिनो तेसारङ नादि गच्छन्ति मिच्छा सङ्कल्प गोचरा भन्ने उपदेशलाई उपदेश गर्दै थिए र आज सोही लहरलाई लिएर फेरि म अगाडि बढ्न गइरहेको छु। यसरी भगवान शास्ताले दीपङ्कर भगवानको पादमूलबाट जुन व्याधित प्राप्त गरेदेखि अन्तिम भवमा महामाया देवीको गर्भबाट जन्म लिएर 29 वर्षसम्म राज्य सुख राजदरबारमा बसेर 29 वर्षको युवा अवस्थामा गिरत्याग गरी 6 वर्षको दुष्कर्चार्य पश्चात 35 वर्षको उमेरमा बुद्धगयामा अवस्थित बोधि वृक्षको पादमूलमा सोथीय नाम गरिएका ब्राह्मण घाँसीले दिएको त्यो घाँसलाई बिछाउँदाखेरि अपराजित पलङ्क उत्पन्न भई सो पलङ्कमा बसेर बुद्धत्व ज्ञान प्राप्त गरी सर्वयुक्त ज्ञान हासिल गर्नुभयो। त्यसपश्चात भगवान शास्ताले पहिलो धर्मचक्र प्रवर्तन ईशीपतन मिग दावनमा गरी पञ्चभद्रवज्ञीहरूलाई अरहन्तमा प्रतिस्थापित गर्नुभयो। त्यसपश्चात यश कुमारका 54 जाति 54 जना साथीहरूलाई यसरी अरहन्त हुने गरी उपदेश गरिसके पश्चात लोकमा यसरी 60 जना अरहन्त भनौँ भगवानलाई छाडेर भगवान सहित भन्दा 61 जना अरहन्त हुँदा भगवान शास्ताले चरथ भिक्खवे चरिकं बहुजन हिताय बहुजन सुखाय लोकानुकम्पाय बिजुओ लोकजनहरूमा अनुकम्पा राखी बहुजन हित र बहुजन सुखको लागि चारिकार्थ जाऊ भनेर यसरी मानव कल्याणको लागि सबै भिक्षुहरूलाई अलग अलग बाटोमा पठाउनु भई तथागत स्वयं पनि धर्म प्रचारको निम्ति गैयाको उरुवेल तर्फ लाग्नुभयो। बीच बाटोमा वन विहार गर्न आएका 30 जना भद्रवज्ञीय राजकुमारहरूलाई धर्मोपदेश गर्नुभयो। तथागतको त्यो धर्मोपदेश सुनि उहाँहरूले पनि कर्मैसँग मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेर भिक्षु भए। उहाँहरूलाई पनि धर्म प्रचारको निम्ति भगवान शास्ताले पठाउनुभयो र विभिन्न दिशामा पठाउनु भई तथागत उरुवेल वनमा पुग्नुभयो र त्यहाँ 200, 300, 500 जटिल परिवार भएका 3 जना दाजुभाइहरूलाई धर्म अवबोध गराउनको निम्ति विभिन्न रिद्धि प्रतिहार्य यमक प्रतिहार्य जस्ता रिद्धि शक्ति 3500 3500 रिद्धि प्रतिहार्य देखाउनु भयो र गय शीश पर्वतमा लगेर उहाँलाई अन्तिम उपदेश गरेर अरहन्त प्राप्त हुने गरी उपदेश गर्नुभयो। राजगीर नजिक
भन्दा पनि यसरी उपदेश गरेर भगवान शास्ता राजगीर नगरमा बिम्बिसार महाराजले दान गर्नुभएको वेलुवनाराम विहारमा विहार गरिबक्सनुभयो। राजगीर नगरको नजिकमा उपतिस्सा र कोलिता नाम गरिएका 2 ब्राह्मण गाउँहरू थिए। ती गाउँका 2 ब्राह्मण कुमारहरूको नाम पनि उपतिस्सा र कोलिता नै थियो। किन त भन्दाखेरि त्यो गाउँको नाम नै उपतिस्सा र कोलिता, अनि त्यस गाउँका प्रमुख यता उपतिस्सा गाउँका प्रमुख को थिए त भन्दाखेरि वङ्गन्त ब्राह्मण, उहाँको अर्धाङ्गिनी रूपसारी ब्राह्मणी। यसरी रूपसारी ब्राह्मणीको कोखबाट जन्मेका हुँदाखेरि भावी सारीपुत्र स्थिर हुने व्यक्तिको नाम उपतिस्सा रहन गयो भने यता फेरि कोलिता भन्ने गाउँ पनि ब्राह्मण गाउँ थियो र त्यहाँका ब्राह्मणीको कोखबाट जन्मेको हुँदाखेरि भावी मौदगल्यान महास्थवीर हुने व्यक्तिको नाम पनि कोलिता हुन गयो। यसरी यी 2 ब्राह्मण गाउँहरूमा 7 पुस्ता भन्दा अझै अघिबाट नै घनिष्ठ मित्रता भइरहेको थियो र यी 2 कुमारहरू पनि एक दिनमै गर्भवास बस्नु, एकै दिनमा जन्मिनु हुँदाखेरि यी 2 कुमारहरूको बीचमा बाल्यकालदेखि नै घनिष्ठ मित्रता थियो। एक दिन यी दुवैजनाका 500 ती खेलौनाहरू थिए, जो कि सारीपुत्र स्थिवीरका 500वटा खेलौनाहरू थिए भने सारी कोलिताका आजनीय घोडाहरू जोडिएका 500 रथहरू थिए रहेछ धर्मप्रेमी उपासक उपासिकाहरू। त यिनीहरू जब युवा अवस्थामा पुगिसकेपछि सबै सिक्नुपर्ने शिल्प विद्याहरू पनि सबै सिकेर एक दिन यी 2 मित्रहरू नाटक हेर्नको निम्ति जान्छन् र त्यहाँ नाटक हेरिरहन्छन्। नाटक हेर्दाखेरि यी 2को मनमा जब कुनै सम्वेक उत्पन्न हुनुभन्दा पहिला जुन नाटक हेर्दाखेरि हजुरहरू सबैलाई अवगत छ, हसितब्ब ठाने हसन्ती, हाँस्नुपर्ने ठाउँमा हाँस्ने र संवेग ठाने संवेजेन्ती, सम्वेग उत्पन्न गर्ने र दातुङ युद्ध ठाने दानङ देती, जुन दिनुपर्ने जब उनीहरू खुसी भएर दानयोग्य वस्तुहरू दायङ दातु युद्ध ठाने दायङ देन्ती, उपहार स्वरूप कुनै चिज पैसाहरू दिनुपर्ने ठाउँमा पैसा दिनै रहेका थिए। यसरी यी 2 मित्रहरू एक दिन एवं प्रकारले हेरिराख्दाखेरि यिनीहरूको के भयो त भन्दाखेरि पारमिता गुण धर्महरू पुरा भएर ज्ञान पनि छिप्पिँदै आएको हुँदाखेरि त्यो दिन यिनीहरूलाई जहाँ हाँस्नुपर्ने हो, आनन्द लिनुपर्ने हो, त्यहाँ आनन्द लिन सकेनन्। जहाँ सम्वेक उत्पन्न गर्नुपर्ने हो त्यहाँ पनि सम्वेक लिन पनि सकेनन्। जहाँ दातव्य वस्तुहरू दिनुपर्ने हो त्यो दातव्य वस्तुहरू पनि दिन सकेनन् भनिन्छ सद्धर्मप्रेमी उपासक उपासिकाहरू। त यी 2 जनाको मनमा के कुरा खेलिरहेको थियो त भन्दाखेरि के त यहाँ यसरी यो नाटक हेर्दै गरेका व्यक्तिहरू के सबै 100 वर्षसम्म बाँच्छन्? यिनीहरूको आयु कति लामो छ? यिनीहरूको आयु त्यति लामो त छैन। त
त कि हामीहरूको आयु पनि कति छ भनेर यसरी त्यो नाटक हेर्दा हेर्दै हेर्दा हेर्दै उनीहरूको मनमा यस प्रकारले चिन्तन मनन हुन्छ कि हामीहरूले यसरी नाटक हेरिराख्न योग्य छैन। एकं मोक्षधर्मं परियेसेतुं वदति, हामीहरूले एउटा मोक्ष धर्म खोज्न अति आवश्यक छ भन्ने त्यो आरमण गहैत्वा निश्चिदिन्छु। हैन, हामी यहाँ यसरी अजर अमर प्राणीहरू जस्तै सम्झेर यसरी यो नृत्य नाटक हेरेर बसिराख्न योग्य छैन। हामीहरूले कुनै अमृत पद वा मोक्ष धर्म खोज्न योग्य छ भनेर उनीहरू दुवैजनामा यसरी चिन्तन हुन्छ। चिन्तन हुँदा हुँदै हुँदा हुँदै उपदेशले कोलितलाई हेरेर, मित्र आज तिमीलाई के भयो, किन तिमी एवं प्रकारले झोक्रिरहेका छौ भन्दाखेरि सम्म मेरो मनमा यस प्रकारको चिन्तन मनन हुँदैछ, हामीहरूले निरर्थक कार्य गर्दैछौँ। यसरी यो नृत्य हेरिराख्नु भनेको सारो नथी, कुनै प्रकारको सार छैन, निरर्थक काम गर्दैछौँ। अत्तनो मुखदमं गवेसुतुं वदति, हामीहरूले आफ्नो मुक्ति मोक्षको धर्म खोज्न योग्य छ। म यसरी चिन्तन मनन गरेर बसेको छु भनेर भन्दा फेरि मौदगल्याण स्थिविदले पनि उहाँलाई सोध्नुहुन्छ, मित्र मैले पनि यसरी नै चिन्तन मनन गरेर बसिरहेको छु भन्दाखेरि उनीहरू ओहो हामीहरूले एकदमै राम्रो चिन्तन मनन गरेछौँ। अम्हाकं उभिनम्पी सुचिन्तिकं, हामीहरू दुवैजनाले एकदमै राम्रो सुचिन्तन मनन गरेका छौँ। हामीहरूले मोक्ष धर्म खोज्नुपर्छ, अमृत धर्म खोज्नुपर्छ। त्यसको निम्ति अब के गर्ने त भन्दाखेरि एकस शान्तिके पब्बजिसामा, हामी कुनै एक प्रव्रजित कहाँ गएर प्रव्रजित हुनुपर्छ भनेर उहाँहरू त्यहाँबाट चाहिँ प्रव्रजित हुनको निम्ति जान्छन्। त्यसबेला राजगीर नगरमा सञ्जय भन्ने परिव्राजक विशाल आफ्ना शिष्यहरू लिएर राजगीर नगरकै आसपासमा बसिरहेका थिए। उपदेश र कोलित भन्ने दुवैजना पनि आफ्ना परिवारहरूका साथ सञ्जय परिव्राजक कहाँ गएर प्रव्रजित हुन्छन्। तिनीहरू प्रव्रजित भएदेखि सञ्जय परिव्राजकलाई विशेष लाभ सत्कार प्राप्त हुन्छ। तेसं प्रव्रजित कालो पठाय सञ्जयो अतिरेक लाभ अहोसी, जब सञ्जय परिव्राजक कहाँ गएर उपदेश र कोलित भन्ने यी दुई परिव्राजकहरू प्रव्रजित भए, त्यो समयदेखि लिएर यी सञ्जय परिव्राजकलाई धेरै नै लाभ सत्कारहरू प्राप्त भयो। उपदेश र कोलितले केही समयभित्रमै सञ्जय परिव्राजकले जाने जति धर्मका शस्त्रहरू सबै सिके। ती दुवैलाई आश्रमको आचार्य पद पनि प्रदान गरियो र पनि उहाँहरूले स्वीकार्नु भएन। एक दिन ती दुवैले आफ्ना आचार्यसँग प्रश्न गरे, हे गुरुवर, हामीले तपाईसँग सिक्नुपर्ने आध्यात्मिक ज्ञान यति नै हो कि अथवा अरू पनि बाँकी छ? सञ्जय परिव्राजकले यति नै हो, मैले जति जानेको हो ती सबै तिमी दुवैजनाले जानिसक्यौ भनेर सञ्जय परिव्राजकले यसरी भन्छन्। सञ्जय परिव्राजकको कुरा सुनि ती दुवैले आपसमा सल्लाह गर्छन् र हामी मोक्ष प्राप्तिको लागि प्रव्रजित भएका हौँ, अब यहाँ बसेर मोक्ष प्राप्त गर्न सकिन्न। जम्बूद्वीप विशाल छ, ग्राम निगम नगरमा घुम्दै रहेमा कुनै पुरुष अवश्य पनि भेटिनेछ भनेर उहाँहरूले यसरी चिन्तन गर्छन्। महाखोपन जम्बूद्वीपो गाम निगम राजधानी यो चिरन्त अद्दा,
मोक्षधमं देशकं किञ्चि आचर्यं लभिसामाते। जम्बूद्वीप विशाल छ। हामीहरू गाउँ निगम राजधानीमा विचरण गर्दै जाने हो भने मोक्ष धर्म देशना गर्ने कुनै आचार्य गुरु चाहिँ हामीहरूले अवश्य पनि प्राप्त गर्न सक्नेछौँ भनेर तत्त्व पठायो। त्यो दिनदेखि लिएर उहाँहरू के त भन्दाखेरि तथ पण्डित सामना ब्राह्मण आथि, जहाँ जहाँ पण्डितहरू श्रमण ब्राह्मणहरू छन् भन्ने कुरा सुन्दथे तथा गत्वा त्यो स्थानमा गएर साकच्छं करोन्ति, धर्मको छलफल गर्न प्रारम्भ गरे। तेहं पुट्ठं पन्यं अन्ये कथेतुं न सकोसी। उपदेश र कोलितले उनीहरूलाई प्रश्न गर्दाखेरि जम्बूद्वीपको त्यो नगरमा निगममा राजधानीमा भएका कसैले पनि त्यो प्रश्नको जवाब दिन सक्दैनथे। ते पन तेसं पन्यं विश्व जयन्ती। तर सारिपुत्र स्थिवीर र मौदगल्यान स्थिवीरले भनी उहाँहरूले दिएको त्यो प्रश्नको जवाब तुरन्तै दिन्थे। एवं सकल जम्बूद्वीपम, एवं प्रकारले सम्पूर्ण त्यो जम्बूद्वीपमा यसरी अमृत पथ मोक्ष धर्म खोज्दै हिँड्दाखेरि अमृत पथ त परे राख्नुहोस्, उहाँहरूले गरेको प्रश्नको जवाब पनि दिन सक्ने कोही पनि भेटेनन्। त्यसो हुँदाखेरि सम्म कोलित उपदेशले मौदगल्यान हुने व्यक्तिलाई कोलित मित्र अमेसु यो पठमं अमतं अधिगच्छति। हामीहरू मध्येमा जो कोहीले पनि जसले पहिलो अमृत पद प्राप्त गर्छ सो इतरस्सा आचोरेतु कथितं अकंसु, त्यो व्यक्ति फेरि अर्को व्यक्तिसँग आएर त्यो अमृत पदको बारेमा जतलाउनुपर्छ, भन्नुपर्छ, बताउनुपर्छ भनेर उनीहरूले वाचा गर्छन्। यसरी उनीहरूले वाचा गरेर एक भएर उनीहरू त्यहाँदेखि फेरि अमृत पदको खोजी गर्दै उनीहरू जाँदाखेरि राजा गहं पत्वा वैलुवनं पट्टी गहडेत्वा वैलुवनं विहरति। त्यतिखेर छ भाग्यले परिपूर्ण भई बक्सेका भगवान शास्ता वैलुवनाराममा बिहार लिइराख्नु भएको थियो। के भनेर? चरथ बेखवैचारिकं बहुजन हिताय रतनतय गुण प्रकाशनथं। त्रिरत्नको गुण प्रकाश पार्नको निम्ति तिमीहरू विचरण गर भनेर 61 अरहन्तहरू मध्ये पञ्चवर्गीयानङ अभ्यन्तरो, पञ्चवर्गी अन्तर्गत भएका असजित थेरो, असजित स्थिर पनि राजगहङ आगतो, राजगिर नगरमा आइपुग्नु भएको थियो। पुनः दिवसे न पातो वा पत चिवरङ समाधय राजागहङ पिण्डाय पविसी। बिहानको समयमा चिवर पारम्पार गरी हातमा पात्रो लिएर अश्वजित स्थिवीर पिण्डको निम्ति बिछामा आइराख्नुहुन्छ। तस्मिन् समये उपदेश परिव्राजको, त्यो समयमा उपदेश परिव्राजक पनि भोजनहरू खाएर आफू पनि अमृत धर्मको खोजी गर्दै यताउति हिँड्ने क्रममा कसलाई देख्नुहुन्छ त भन्दाखेरि स्थिवीरलाई गएर देख्नुहुन्छ। थेरङ देशवा चिन्तेसी, अश्वजित स्थिवीरलाई देखेर उपदेशले चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ। मयङ एव रूपो पवजितो नाम न दिठ पुबो एव। मैले यस प्रकारको संयमित प्रवजितलाई, भिक्षुलाई कहिले पनि पूर्व देखेको थिइनँ। यो लोके अरहन्तो वा अरहन्त मग्गङ वा समापन्ना। यो लोकमा अरहन्त वा अरहन्त मार्गमाले सम्पन्न भएका व्यक्ति भनेका यस्तै हुनुपर्छ भनेर उहाँले चिन्तन मनन गरेर किन म उहाँको समीपमा गएर अब प्रश्न नगरौँ। कंसितङ आहुसो उद्देश्य पवजितो। आहुसो, तपाईँले के चाहिँ उद्देश्य गरेर प्रवजित हुनुभएको हो? को वाते सथा, तपाईँका शास्ता को हुन्? कस वा तङ धम्म रोचसिति, तपाईँले कसको धर्म रुचाउनुहुन्छ?
अतस एतदहोसी त्यो समयमा यस्तो हुन्छ अकालको इमङ भिक्खङ पन्यङ पुच्छितुङ भनेर फेरि उपदेशले सोच्नुहुन्छ यो अकालो यो अहिले प्रश्न गर्ने समय होइन। किन भन्दाखेरि स्थिवीर अहिले भिक्षामा चाहिँ विचरण गर्दै हुनुहुन्छ। भिक्षामा विचरण गर्दै गर्दाखेरि प्रश्न गर्नु योग्य छैन। बाटो चाहनेले मार्ग पहिलाउनुपर्छ, मार्ग खोज्नुपर्छ। त म उहाँको किन चाहिँ अनुबन्धेय पछि पछि किन म नलागौँ भनेर उहाँको पछि पछि लाग्नुहुन्छ। स्थिवीरले पनि राजगीर नगरमा आफूलाई पर्याप्त हुने भिक्षाटन गर्नुहुन्छ र यतिले मलाई पुग्छ भन्ने लागिसकेपछि आफूलाई एक योग्य हुने स्थानमा गएर भिक्षा ग्रहण गर्नको निम्ति गर्दाखेरि त्यो यता उपदेशले देख्नुहुन्छ र अत्तनो परिभाजकं पिठकं पन्यापेत्वा अदासी परिव्राजकहरू बस्ने आसन चाहिँ गएर बिछाइदिनुहुन्छ। स्थिवीर पनि उहाँले ओछ्याएको आसनमा बस्नुहुन्छ र सो भत्त किच परियोसाने पिस भोजन पश्चात भोजन खाएर सिद्धियो। अत्तनो कुण्डलिकाय उदगङ आदासी आफ्नो कमण्डलुबाट परिव्राजकहरूको एउटा पानी लिने कमण्डलु नै भनौँ त्यसबाट स्थिवीरको हात धुलाइदिनुहुन्छ। एवं आचर्यं वत्तङ्कत्वा एवं प्रकारले एउटा शिष्यले आचर्यप्रति गर्नुपर्ने त्यो व्रत अनुव्रतहरू गरिसकेर थेरे न सद्यङ मधुरपट्टि सन्थरङ स्थिवीर समक्ष सुमधुर गफसप भनौँ छलफल गरेर एवं महा यसरी चाहिँ असजित स्थिवीरलाई निवेदन गर्नुहुन्छ। विपसन्ना निखोपन्न ते आहुसो इन्द्रियानी आहुसो तपाईँका इन्द्रियहरू अति नै प्रसन्न छन्, अति नै परिशुद्ध छन्। तपाईँ कसलाई उद्देश्य गरेर प्रवजित भई बक्सिनुभयो। को वा ते सत्ता ते तपाईँका सत्ता शास्ता गुरु को भई बक्सन्छ। कस वातङ धम्म रोचेसी ती पुच्छी तपाईँले कसको धर्म चाहिँ रुचाउनुहुन्छ भनेर यसरी सोध्नुहुन्छ। थेरो चिन्तेसी अश्वजित स्थिवीरले चिन्तन गर्नुहुन्छ। इमे परिभाजिका नाम शासनस यी परिभ्राजकहरू भनेका शासन बाहिरका हुन्, गाह्रो छ यिनीहरूसँग। इमस शासनस गम्भीरतङ दस्ये सामाति म यिनीहरूलाई अलिक गम्भीर भएकै उपदेश गरिदिनु पर्ला। अनि फेरि साथै म भर्खरै प्रवजित भएको भन्ने कुरालाई पनि जतलाउँदै अहङ्खो आउसो नवो अचरी पब्बजितो आउसो हे उपदेश म भनेको शासनमा भर्खर नयाँ छु, नौलो छु। न तावाहङ सख्य सामी वित्थारे न धम्मङ देशी सुन्ती म तपाईँलाई वा म तिमीलाई विस्तृत रूपमा धर्मको व्याख्या गर्न सक्दिनँ किनकि म भर्खरै नयाँ छु भन्दाखेरि उपदेशले भन्नुहुन्छ भन्देजी अपङ वा बहुङ वा वद थोरै भए तापनि धेरै भए तापनि जति भए तापनि मलाई भन्नुहोस्। म त्यसलाई 100 से न 100 प्रकारले 1000 प्रकारले 10,000 प्रकारले म त्यसलाई विस्तृत रूपमा बुझ्ने प्रयास गर्नेछु। हजुरले थोरै भए पनि धेरै भए पनि भनिबक्सोस् भनेर यसरी अनुरोध गरिसकेपछि एवं थेरो वोत्वा स्थिवीरले यसरी उपदेश गर्नुहुन्छ। हे धम्मा हेतु भवा तेसङ हेतु तथागतो आह तेसञ्च यो निरोधो एवं वादी महासामनो। हे धम्मा जुन कुनै पनि कार्यधर्महरू हेतु दुई कारण जुटेर मात्रै उत्पन्न हुन्छन्, कुनै पनि कार्यधर्महरू दुई कारण जुटेर मात्रै उत्पन्न हुन्छन् भन्ने यो
हेतु त्यो कारण धर्म समुदय धर्मको पनि भगवान शास्त्रले उपदेश गर्नुहुन्छ। त्यसन्छ यो निरोध हो, जुन निरोध हुने आर्य अष्टाङ्गिक मार्ग हो, त्यो आर्य अष्टाङ्गिक मार्गको पनि उपदेश गर्नुहुन्छ। त्यो आर्य अष्टाङ्गिक मार्गको भाविता गर्दै जाने गएको खण्डमा निरोध हो भन्ने सम्पूर्ण दुःख निरोध भएको परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सकिन्छ। एवं वादी महाश्रमणो, महाश्रमण भनेका यस प्रकारका वादी, यस प्रकारका वाद भएका भई बक्सिन्छ भनेर कि उहाँले यो उपदेश गर्नुभएको थियो। द्विपद मात्र केही सवर्ण गर्नुभएको थियो। सो सोतापन्नो हुत्वा, सोतापन्न भई बक्सो र भयो भन्तेजी अब अगाडि उपदेश नगर्नुहोस्, अब मलाई माथि बढेर उपदेश गर्नु पर्दैन भनेर कुहिङ अम्हाकङ सथा वसतिति। अहिले हाम्रा भगवान शास्ता कहाँ चाहिँ बिहारले बक्सनु भएको छ। वेलु भन्ने आहुसोदी, वेलु भन बिहारमा बिहारले बक्सनु भएको छ। ते नही भन्ते तुम हे पुरतु याथ, त्यसो हो भनी भन्तेजी हजुर अगाडिबाट जाँदै गर्नुहोस्। मयङ एकको सहायको अथि, मेरो एक सानै बचपनदेखिको मित्र हुनुहुन्छ। अम्हेचा अन्य मयङ कतिका वता, हामीहरूले एक आपसमा यस्तो बाचा गरेका छौँ कि अम्हेसु यो अमतङ पठमङ अधि गच्छति, हामीहरू मध्येमा यो जो कोहीले पनि अमृत पद प्राप्त गर्छ सो इतरस आरोचेतुति, त्यो व्यक्तिले फेरि आएर अर्कोलाई भन्नुपर्छ। अहङतङ पटिन्यङ मोचेत्वा, मैले आफ्नो त्यो वचनलाई त्यो बाचालाई पुरा गरेर सहायकङ गहेत्वा, आफ्नो मित्रलाई लिएर तोमाकङ गतमज्ञ नेवा, हजुर पाल्नु भएको हजुर जानु भएको त्यो मार्ग अनुसार नै त्यो मार्गको अनुसरण गर्दै सतु शान्तिकङ आगमे सामाति, छ भाग्यले परिपूर्ण भई बक्सेका भगवान शास्ताको समीपमा हामी आउनेछौँ भनेर पञ्चपतिठितेन, दुई घोडा दुई कोइना एक निधर ले भूमिमा छुएर थेरस पादेसुङ अश्वजित स्तवीरको श्रीपादमा निपतित्वा वन्दना गर्नुहुन्छ र तिखतुङ प्रदक्षिणं कत्वा, तीन पटक दाहिनेबाट प्रदक्षिणा गरेर थेरङ उयो जेत्वा परिभाजका राम भिमुखु आगमासी। है सारिपुत्र हुने उपत्यसले स्तवीरलाई पञ्चाङ्ग वन्दना गरेर तीन पटक प्रदक्षिणा गरेर अनि जहाँ आफ्ना मित्र कोलित हुनुहुन्थ्यो त्यता त्यो परिभ्राजका रामतर्फ आउनुभयो। अथको कोलितो परिभाजको, त्यो समयमा कोलित नाम गरिएका परिभ्राजकले तङ दूरतो वा आगच्छन् तङ देशवा, उपत्यस टाढैबाट आउँदै गर्नुभएको देखेर अझ मयङ सहायकस मुख वर्णु न अन्य दिवासे सुविय, आज मेरो मित्रको यो छवि अनुहार मुख अनुहार चाहिँ अन्य दिवासेसु अरू दिन जस्तो नहुइय छैन। अदा तेनङ अमतङ अधिगतङ भविष्यति, उहाँले अवश्य पनि आज चाहिँ अमृत पद प्राप्त गर्नुभयो जस्तो छ। अमतादि गमङ पुछि के तिमीले अमृत पद प्राप्त गर्यौ होइन त भनेर सोद्धा सोपिस आमा आउसो हो आउसो, मैले अजरा अव्याधि अमर भन्ने त्यो अमृत पद प्राप्त गरे। अमतङ अधिगतन्ती, अमृत पद प्राप्त गरे भनेर अनि जुन गाथा पञ्चभद्रवगीका कान्छा अश्वजितले उहाँलाई उपदेश गर्नुभएको थियो, तमेव गाथङ आभासी। है
कोलितलाई पनि उपदेशले, सारिपुत्र हुने व्यक्तिले मौदगल्यान हुने व्यक्तिलाई पनि त्यही गाथा नै हे धम्मा हेतुप भवा, कुनै पनि कार्य दुई कारणले उत्पन्न हुन्छ भन्ने त्यो कारण कार्यको प्रत्यत्य समुत्पादको गहन विषयलाई उपदेश गरिदिनुहुन्छ। त्यो गाथाको अन्तमा गाथा परियो साने कोलितो सोतापत्ति फले पत्तिठा हुत्वा आहा। गाथा सिद्धिने बित्तिकै कोलितले पनि सोतापत्ति फलमा प्रतिष्ठित हुन्छन् र भन्छन् कुहिङ किरसम्म अमहाकं सथा वसतिति। मित्र, हे उपदेश मेरा मित्र, अमहाकं हामीहरूका सथा शास्ता गुरु आचार्य कहाँ चाहिँ बसिरहनु भएको छ? वेलु वने किरसम्म। मित्र, वेलु वनमा बसिरहनु भएको छ भनेर एवं नो आचार्य न असजित थेरे न कथितन्ती। मेरा आचार्य भई बक्सेका अश्वजित स्थिवीरले वेलु वनमा हुनुहुन्छ भनेर भन्नुभएको छ। तेनहीसम्म आयम सथारङ पछि सामाथि चेसो भनी उपदेश जाउँ भगवान शास्तालाई दर्शन गरौँ भन्दा सारिपुत्र थेरो नच नामेश सदापि आचार्य पूजको रे। सारिपुत्र स्थिवीर भनेका यस्ता हुन् कि आफ्नो आचार्यलाई एकदमै आदर गर्ने, सम्मान गर्ने, पूजा गर्ने। त्यसर्थ तस्मा सहायकं एव महा, मौदगल्यान हुने कोलितलाई यसरी भन्छन् कि सम्मा अम्हेहि अधिगतं अमतं अम्हाकं आचार्यस सञ्जय परिभाजकसपि कथेसाम। हामीहरूले जुन प्राप्त गरेको अमृत पदको विषयलाई लिएर अम्हाकं हामीहरूका आचार्यस आचार्य भई बक्सेका जीवा पनि गृहस्थीको जीवनबाट प्रवजित हुँदा त प्रवजितका पहिलो आचार्य भई बक्सेको हुँदाखेरि सञ्जय परिव्राजकलाई पनि कथेसाम भनौँ न है। बुझ मानो, यदि बुझे भने पनि बुझिहाल्छन्। अपटी वझन्तो, यदि बुझेनन् भने पनि अम्हाकं सदिङ हुत्वा, हामीहरू सँगै लिएर जाउँ र सथु शान्तिकं गम्यसाम, भगवान शास्ता समक्ष लिएर जाउँला। बुद्धानङ देशनङ सुत्वा मग्ग फलङ पटी वेदङ करिसतिति। भगवान शास्ताले त हरेकको त्यो भित्री इच्छा अनुशयहरूलाई जानेर भगवान शास्ताहरूले उपदेश गरी बक्सनुहुन्छ। भगवान शास्ताको उपदेश सुनेर सञ्जय परिव्राजकले पनि मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नेछन्। ततो द्वेपी जना सञ्जयस शान्तिकं अगमंसु। यी दुईजना उपदेश र कोलित दुवै सञ्जय परिव्राजक कहाँ जान्छन्। सञ्जयोति देशवा, सञ्जयले ती दुई उपदेश र कोलितलाई आउँदै गरेको देख्नुहुन्छ र किङ ताता कोची वो अमतङ मग्ग देशको लद्धोती पुच्छी। हे मेरा प्रिय पुत्रहरू हो, के तिमीहरूले अमृत पथको मार्ग निर्देशन गर्ने कुनै आचार्य कुनै व्यक्ति भेट्यौ त भन्दा आमा आचार्य लद्धो। होस् आचार्य, हामीहरूले प्राप्त गर्यौँ। बुद्ध लोके उपन्नो, छ भाग्यले परिपूर्ण भई बक्सेका देव ब्रह्मा मनुष्यहरूका शास्ता भई बक्सेका भगवान शास्ताहरूको लोकमा प्रत्युभाव भयो। धम्मो लोके उपन्नो, लोकमा धर्म रत्नको पनि उत्पन्न भयो। सङ्घो लोके उपन्नो, सङ्घको पनि लोकमा उत्पन्न भइसक्यो। तुम्हे तुच्छे असारे विचरथ, तपाईँको यो विधि विधान, यो नियम, यो आचरण भनेको एकदमै तुच्छ, कुनै काम नलाग्ने, कुनै सार नभएकोमा किन तपाईँ भुलेर बस्नुहुन्छ। तस्मा एथ सथु शान्तिकं गम्यसामाति, त्यसर्थ आउनुहोस् भगवान शास्ताको समक्ष जाउँ भन्दाखेरि सञ्जय परिव्राजकले गच्छ तुम्हे नाहङ सख्य सामिति। हे मेरा प्रिय पुत्रहरू, तिमीहरू जाऊ। अहङ म ना सख्य सामिति, तिमीहरूसँग आउन सक्दिन। किङ कारणाहि, हो गुरुजी तपाईँ किन हामीसँग आउन सक्नुहुन्न भन्दा अहङ महाजनस आचार्य हुत्वा विचरी।
म यत्रो 400-500 हजारको आश्चर्य भएर म विचरण गरिरहेको छु, विहार लिइरहेको छु। अब म कसैको अन्त्यवासिक यानि चेला भएर कसरी म बस्नु? यो त पानीको घैँटो भएको व्यक्ति एकैचोटि फेरि पानी उघाउने डाडु भए जस्तो हुन्छ। त्यसर्थ न सके सामहङ अन्त्यवासिक, म अन्त्यवासिक एउटा चेला भएर बस्न सक्दिनँ। मा एवं करिथ आचर्यति भनेर उपतेश्वर कोलितले, हो गुरुजी हजुरले यस्तो नगर्नुहोस्, यस्तो वचन नभन्नुहोस् भनेर भन्दाखेरि, हो तु तात गच्छत तुमे नहङ सखे सामाति, हो मेरा प्रिय पुत्रहरू हो, तिमीहरू जाऊ, म जान सक्दिनँ भनेर भन्दाखेरि, आचार्य लोके बुद्धस्स उपन्न कालो पठाय महाजानो गन्धमालादेही। आचार्य भगवान शास्त्र लोकमा उत्पन्न भएदेखि धेरै बहुजन मानिसहरू सबै हातमा सुगन्ध आदि फुलमालाहरू लिएर जाने गर्छन्, आउने गर्छन्। जाउँ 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 भन्दा पनि धेरै कर लगाउँदाखेरि उहाँले सोध्नुहुन्छ, हे प्रिय पुत्रहरू, लोकमा अति पण्डित मूर्खहरू धेरै छन् कि पण्डित भन्ने असल ज्ञानी मान्छेहरू धेरै छन् भन्दा उपतेश्वर कोलितले, गुरुजी लोकमा त अति पण्डित भन्ने मूर्खहरू नै धेरै छन् भन्दाखेरि उहाँले भन्नुहुन्छ, तेना हि तात पण्डित पण्डितस्स समणस्स गौतमस्स शान्तिकं गमिष्यन्ति। त्यसो हो भने प्रिय पुत्रहरू हो, पण्डित भएका विद्वान भएका व्यक्ति विद्वान भई बक्सेका श्रवण गौतमको समीपमा जानेछन् र धन्दा धन्दस मम शान्तिकं आगम्य शान्ति, जो मन्द बुद्धि भएका हुन्, जो दुर्बुद्धि अति पण्डित भएका हुन्, उनीहरू चाहिँ मसँग आउने छन्। गच्छत तुमे, तिमीहरू जाऊ, नाहङ गमे समाधि, म जान सक्दिनँ, आउन सक्दिनँ भन्दाखेरि सारिपुत्र उपतेश्वर कोलितहरू त्यहाँबाट जान लाग्दाखेरि उहाँका शिष्यहरू पनि सबै नै आउने क्रममा सञ्जय परिव्राजकको त्यो आश्रम के हुन्छ त भन्दाखेरि सबै खाली हुन्छ। त्यो खाली हुन्छ। तस्मिन् खण्डे आरामो तुच्छो अहोसी भनेको छ पाली साहित्यमा। तुच्छ भनेको खाली छ, केही पनि छैन, रित्तो भयो। सो तुच्छो आरमङ देशवा उर्णङ लोहितङ छट्टेसी। मूर्खहरू धेरै छन्, त्यसर्थ शिष्यहरू जाँदैनन्, यिनीहरू मात्रै जान्छन् भन्दाखेरि सारिपुत्र र मौदगल्यानको पछि सबै लाग्दाखेरि सञ्जय परिव्राजकले आफ्नो आश्रम, आफ्नो विहार खाली भएको देख्दाखेरि उर्ण लोहितङ तातो रगत चाहिँ छात्न सुरु गर्छन्। त उहाँहरू पनि एवं प्रकारले जहाँ भगवान शास्ता हुनुहुन्थ्यो त्यहाँ आफ्ना शिष्यहरूका साथ लाग्नुहुन्छ। राजगिरतर्फ, वेलुवन बिहारतर्फ सथा चतुपरि सम्मज्जे निसिनो धम्मङ देशेन्तो ते दूरे तो व देशवा भिखु आमन्तेसी। भगवान शास्ताले त्यो समयमा चतुपरिषदको माझमा धर्मसानमा बसेर सिंहनाथ पूर्वक धर्म उपदेश गर्दै हुनुहुन्थ्यो। त्यो देखेर भगवान शास्ताले भिक्षुहरूलाई आमन्त्रण गरेर एते भिक्षवे द्वे सहायका आगच्छन्ति। भिक्षुहरू यी दुई अहिले जो आउँदैछन्, दुई सहायका, दुई मित्रहरू, नाम के हो? कोलित र उपदेश। एतङ मे सावक युगङ भविष्यति अगङ। यी चाहिँ मेरा एक युगल श्रावक, अग्र श्रावकहरू हुनेछन् भनेर भन्नुहुन्छ। त्यतिन्जेल उहाँहरू पनि भगवान शास्ता समक्ष आइपुग्नुहुन्छ र त्यही सत्थारङ वन्दित्वा भगवान शास्तालाई पञ्चाङ्ग वन्दना गरेर एकामन्तङ निसी दिङ्सु, एक योग्य स्थानमा बस्नुहुन्छ। योग्य आसनमा बसेका ती दुईले भगवान शास्तालाई एत दवोचोङ,
यसरी निवेदन गर्नुहुन्छ, अनुरोध गर्नुहुन्छ। लभेयामं मयं भन्ते भगवतो शान्ति के पब्बजं लभेयाम उपसम्पदान्ति। वो भगवान शास्ता, भगवान शास्ताको शासनमा हामीहरूले पनि प्रव्रज्या र उपसम्पदा प्राप्त गर्न पाऊँ भनेर यसरी बिन्ती गर्दा भगवान शास्ताले यसरी भन्नुहुन्छ, स्वाखातो धम्मो। भिक्षुहरू, मैले धर्मलाई राम्ररी आदि कल्याण, मध्य कल्याण, परियोसाना कल्याण हुने धर्मलाई राम्ररी व्याख्या गरिसके। चरथ ब्रह्मचर्यं सम्मा दुःख स अन्त किरियायाति। यी सम्पूर्ण दुःख समाप्त हुने उत्तम भएको आचरणलाई आचरण गर भन्ने बित्तिकै सब्बेपि इद्दिमय पत्त चिवर धारा 60 वर्षका थेराविय अहिंसु। भगवान शास्ताले एथ भेख होती भनेर बोल्ने बित्तिकै उहाँहरू आउनुभएका सबै परिव्राजकहरू सबै के भयो त भन्दाखेरि सबै इद्धिमय रिद्धिमय पात्र चिवरहरू प्राप्त गरेर 60 वर्षवास भइसकेका स्थिवीरहरू जस्तै शान्त इन्द्रिय भएका भिक्षु बन्देहरू भइबक्सनुहुन्छ। अथ नेसं परिसाय चरित वसेन सथा धम्म देशनं वड्डेसी। भगवान शास्ताले त्यसपछि चरित वसेन उनीहरूको त्यो चरित्रहरूलाई जानेर त्यो चरित्र अनुसारकै धर्म देशना गरिदिनुहुन्छ। त्यो धर्म देशना सुनेर के हुन्छन् त भन्दा ठपेत वा द्वे अग्र सावकी, दुईजना अग्र श्रावकहरूलाई छाडेर बाँकी रहेका सम्पूर्ण भिक्षुहरू अरहतं पापुणिंसु, अरहन्त मार्ग ज्ञान फल ज्ञानमा प्रतिष्ठित हुन्छन्। मौदगल्याण महास्थवीर एक सातापछि र धर्म सेनापति सारीपुत्र महास्थवीर 2 सातापछि न यसरी अग्र स्थान प्राप्त गर्ने यस्ता प्रज्ञामा एतत् अग्र हुने व्यक्ति पनि किन चाहिँ सबसे लास्टमा भन्दाखेरि विशेष ज्ञान प्राप्त गर्ने हुँदाखेरि धेरै वितर्कहरू भनौँ धेरै कुराहरूलाई छानबिछान गर्दाखेरि समय लाग्यो भनेर त्यहाँ अर्थकथाचार्यहरूले जसरी कुनै सामान्य व्यक्ति कतै जानु छ भने उनीहरू झडकझुडुक गरेर गइहाल्छन् रे, कुनै तामझाम केही पनि हुँदैन अरे। तर राजा चाहिँ कतै सवारी जानु छ भने के हुन्छ, यता हात्ती सेना, पैदल सेना, यो सेना तो सेना, यता मिलाउँदा उता मिलाउँदा आउने भनेर महाराज एकदिन पक्नुहोस्, हामी यता व्यवस्था गर्छौँ, यो गर्छौँ त्यो गर्छौँ भन्दाखेरि महाराजलाई चाहिँ कतै जाने हो भने प्रस्थान गर्दा समय लाग्छ। एवं प्रकारले नै प्रज्ञामा एतत् अग्रपद प्राप्त गर्ने त्यो महान त्यो प्रज्ञाको कारणले पनि अलिकति समय लागेको हो भनेर यसरी चाहिँ स्पष्टीकरण अर्थकथाचार्यहरूले दिइबक्सनु भएको छ। त जब सारीपुत्र महास्थवीर अरहन्त हुनुहुन्छ अनि भगवान शास्ता आफ्नो रिद्धिले वेलुवन बिहार आउनुहुन्छ। वेलुवन बिहारमा आएपछि त्यहाँ सबै भिक्षुहरूले भगवान शास्ता कहाँ आउनुहुन्छ भन्दाखेरि वेलुवन बिहारमा अन्य भिक्षुहरू पनि सबै आफ्नो आफ्नो रिद्धि शक्तिले त्यहाँ आउनुहुन्छ र पहिलो श्रावक सन्निपात वेलुवन बिहारमा हुन्छ। त्यो वेलुवन बिहारमा नै भगवान शास्ताले उपतेश्वर कोलितलाई अब भिक्षु भए, भिक्षु हुँदाखेरि रूप सारीका पुत्र भएको हुँदाखेरि सारीपुत्र, उता मौगलीका छोरा कोलितलाई मौदगल्याण भनेर नामकरण गरियो। अनि यहाँ दुईलाई चाहिँ म भगवानका शासनका अग्र श्रावक हुन् भनेर भगवान शास्ताले राजगीरको वेलुवन राम बिहारमा अग्रपद दिइबक्सन्छ। त आजको उपदेशलाई यतिमै अन्त गरौँ। त्यसपछि फेरि के हुन्छ
र भगवानले यो आसारे सारमतिनो भन्ने गाथा अनि कसरी प्रसङ्गमा ल्याएर उपदेश गर्नुहुन्छ भन्ने कुरालाई फेरि कर्मले साथ दिएछ र स्वास्थ्यले साथ दिएछ भने सब धर्म प्रेमीहरूलाई आगामी दिनहरूमा धर्म उपहार दिनेछु भन्दै आजको धर्मोपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानुभावेन सदा सुखी भवन्तु ते। साधु साधु साधु। इदं मे पुण्यं आसवख्ययावहं होतु इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु। साधु।